यहाँलाई गिटार नोटेसन टिचमा स्वागत छ र आजको भार भनेको हामीले विशेष गरेर डी मेजरको हाई अक्टेपबाट छ अनि डी मेजरको हाई अक्टेप हामीले यहाँलाई देखाइसकेका छौँ अगाडि पनि डी मेजर लो अक्टेप डी मेजर मिडिल अक्टेपबाट अथवा डी मेजर मन्द्र सप्तक डी मेजर मध्य सप्तक अनि आज डी मेजर तार सप्तकबाट यसको अर्थपूर्ण कुराहरू तपाईँले बुझ्नुभयो। अब हामी डी मेजरको विशेष गरेर आज नोट देखाउनुभन्दा अगाडि हामी यहाँलाई केही डी मेजरको डी मेजर बी माइनर ए मेजरबाट बज्ने एक हल्का एउटा प्याटर्नहरू भनौँ रिदमहरू देखाउनेछौँ अनि त्यहाँबाट हामी लगातार डी मेजरको नटमा जानेछौँ। यतिखेर हामी डी मेजरको नटको लागि तयारीमा छौँ। यहाँले भर्खरै धुन सुनिसक्नु भएको छ अनि विशेष गरेर हामीले सानो एउटा धुन बजायौँ त्यसमा कतिवटा त्रुटि पनि पाउन सक्नुहुन्छ। जे होस् हामीले नोटेसनको पक्षमा हामी गइरहेका छौँ अनि आज हाम्रो विशेष गरेर डी मेजरको नोटेसन हाई अक्टेपबाट हो अनि डी मेजरको नोटेसन हाई अक्टेपबाट हामीले डी मेजर हाई अक्टेप यहाँनिर बजाउँछौँ। अब डी मेजर बजाउनु पर्दाखेरि तपाईँहरूले डी मेजरलाई लाग्ने नटहरूको बारेमा हामीले कुरा गर्नुपर्दाखेरि डी एफ सार्फ एबाट बज्छ। जस्तो यो तपाईँले यो 10 नम्बर फ्रेटमा यो डी नट तपाईँको अब त्यही 10 नम्बर फ्रेटमा 2 नम्बर तार तपाईँको यो ए बन्छ अनि यो एफ सार्फ बन्छ यहाँनिर आएर यो 3 नम्बर तार 11 नम्बर फ्रेटमा डी मेजर हामी यतिखेर चाहिँ यो 3टा तार समाएर यो 5वटा तारलाई बजाउन सक्छौँ डी मेजर। अब यो 5वटा तारलाई बजाउन सक्छौँ किनभनेदेखि हाम्रो डी चाहिन्छ अनि ए पनि चाहिन्छ यो ए यस कारण यो 2टा तार ओपन पनि यसरी पनि डी मेजर बज्छ अनि हामी यसरी पनि डी मेजर बजाउन सक्छौँ। त्यहाँबाट 4टा तार समयौँ 12 नम्बर कोठामा 4 नम्बर तारलाई समय अब हामी 12 नम्बर कोठामै 5 नम्बर तारलाई यसरी 5वटा तारलाई राम्रो आवाजको लागि बजाउन सक्छौँ। त्यहाँबाट हामीले 6वटा तारलाई यसरी नै यहाँबाट बार कट बनाएर माथिल्लो तारलाई समाएर माथिल्लो तार त्यो पनि तपाईँको डी नै बन्छ त्यस कारण यो माथिल्लो तारलाई नै बजाउन सक्छौँ डी मेजरलाई अनि यसरी बजाउँदाखेरि तपाईँको 6वटा तार हामी बजाउन सक्यौँ। तर यसरी हामीले बजाउँदाखेरि 5वटा तार बजाउँछौँ अनि यसरी 3टा तार बजाउँदाखेरि हामी 5वटा तार बजाउन सक्छौँ। कारण किन भन्दा चाहिँ डी मेजरलाई डी एफ सार्प एच चाहिएको हुनाले हामीले यो ए नटलाई पनि बजाउनु पाउँछौँ अनि यो डी नटलाई पनि बजाउनु पाउँछौँ। 5 नम्बर तार ए हो अनि 4 नम्बर तार डी हो त्यस कारणले यो डी एफ सार्प ए भएको कारणले गर्दाखेरि हामी यो 5वटा तारलाई बजाउँछौँ। अब यसरी नै हामीले यहाँलाई अगाडि पनि हामीले डी मेजरको यस्तो प्रकारले डी मेजर पनि बजाएको थियौँ मिडिल अक्टेपबाट त्यसको निम्ति पनि डी एफ सार्प ए नै लागेको थियो भनेदेखि हामी लो अक्टेपलाई डी मेजर यसरी पनि बजाएको थियौँ तपाईँले देख्नुभएको छ। अब यो एफ सार्प यो ए यो डी अब तपाईँले यो डी पनि पाउनुभएको थियो त्यतिखेर यो ए पनि बजेको थियो यो माथिको यो जुन 6 नम्बर तार ई हो अनि यसलाई बजाउनु हुँदैन थियो यसलाई नसमाउँदाखेरि चाहिँ अनि यसलाई यसरी यो समाइदिसकेपछि हामी यो 6वटा तार नै डी मेजरको बजाउँथ्यौँ अगाडि यसको बारेमा अगाडि अलिकति ज्ञानको कमी हामीले बताएको थियौँ भनेदेखि यतिखेर यसको लागि पनि अलिकति केही सपोर्ट तपाईँहरूले पाउनुभयो। डी एफ सार्प एबाट हामीले जुन डी मेजरको कर्डलाई बजायौँ हामी यसरी नै अब हामी डी मेजरको हाई अक्टेपमा जाने क्रम अगाडि छ अनि हामीले एकछिन केही प्याटर्न गर्नु जतिखेर हामीले अहिले भर्खरै हामीले डी मेजरबाट यहाँबाट बजाएको थियौँ
त्यसकारणले अब यो समय हामी अगाडिको क्रममा जान्छौँ. डी डी मेजरको सकिसकेका छौँ हामीले. अब एबिसिडी ई मेजरको क्रममा हामी जानेछौँ र यस्तिखेर हामी ब्रेक लिनेछौँ. हुन्छ, यहाँले यो चित्रलाई देख्दै हुनुहुन्छ, 10 नम्बर फ्रेटबाट डी मेजर हाई अक्टिभको चित्रलाई, अनि यहाँले यसलाई तान्नु पनि सक्नुहुनेछ. ल, यो नोटेसनको आजको अन्तिम भाग यसलाई हामी मान्यता प्राप्त दिएका छौँ.